So yes guys, so yes, hello and namaste, welcome to my channel. Hope you guys are fine. म सन्चै छु अनि आज पन्जा बिस्नु पन्जा लागिसके एकछिन यो बाइकलाई वार्म अप गरौँ So yes, बुझ्दिम टिलिक्क टल्काएर राख्नु पर्यो नि त हैन चाँडो भन्दा चाँडो यसको पनि इन्जिन बन्दैछ गाइज नातिनु है अब बनाउँछु यसको पनि इन्जिन यो हल्लिने भइसकेछ सो स्कुटर बाहिर छ अनि यहाँ बाइक छ अर्को सो त्यही यो भन्दा अगाडिको ब्लग हेर्नु भएको भएन यो रिम बनाएको थिएँ गएर हेर्नु होला सो अब यहाँबाट हामी सिधै जान्छौँ हेलो अनि नमस्ते वेलकम टु माई च्यानल होप यु गाइज आर फाइन है म पनि सन्चै छु होप हजुर पनि सन्चै हुनुहुन्छ होला अनि आज चाहिँ म कहाँ जानु लाग्यो भन्दा आज चाहिँ म बाइकर्स नेपाल जानु लागिरहेको छु बाइकर्स नेपाल भन्नाले सर्भिस सेन्टर जानु लागिरहेको छु लाजिमपाट है किनकि अब योभन्दा अगाडिको भिडियो हेर्नुभयो होला हेर्नु भएको छैन गएर हेर्नु अनि थाहा हुन्छ होइन किनकि मेरो यो सकवेल लिक भएको छ अनि त्यहाँबाट त्यही देखाउनको लागि म भक्तपुर गएको थिएँ अनि भक्तपुरबाट चाहिँ त्यहाँ सामान छैन भनेर मलाई उता लाजिमपाट पठाइदिनु भयो दाइहरूले भोलि जाउँ भनेको थियो अनि अब आज जानु लाग्यो म लाजिमपाट अनि त्यहाँबाट सिधै लाजिमपाट गएर यसको यो सक चाहिँ रिप्लेस गरिदिनु हुन्छ अरे भन्नुभएको त्यहीँको दाइले मलाई होइन सक रिप्लेस हुन्छ अरे किनकि यसको वारेन्टी हुँदो रहेछ 6 महिना मैले त्यो बुकमा नि हेरेको थिएँ एउटा बुक हुन्छ क्या अनि त्यो बुकमा सब लेखेको थियो जस्तै योभन्दा अगाडिको भिडियो हेर्नु भएको छ सबैजनाले हेर्नु होला होइन अनि सपोर्ट गराउनु भएको छ थ्याङ्क यू सो मच है अब आज त्यहाँसम्म बाइकर्स नेपाल जाने बाइकर्स नेपाल गएर बाइकको के बिग्रिया छ यो मिटर पनि हेर्न लगाउँछु एकचोटि मिटर अनि अगाडिको यसको बेरिङ अनि यो सक सबै हेर्न लगाउँछु होइन जस त्यहाँ गएर अनि अहिले हामी ठ्याक्कै लगनखेलमा छौँ अब यहाँबाट फुलचोक हुँदै जाने हो सिधै लाजिमपाट त्यही हो पनि 50K राइडको कुरा गर्नुपर्दा 50K राइडको कुरा गर्नुपर्दा अब हामी 50K राइड पनि चाँडै जानेवाला छौँ होइन अब जो छिटै हुन्छ भनौँ न 50K राइड पनि त्यस्तो ढिला हुन्न अब सक्दो चाँडो गर्छु म 50K राइड है अब गरिहाल्नुपर्छ 50K राइड पनि सो चाँडो हुन्छ हाम्रो 50K राइड कहिले हुन्छ भन्दा यो शनिबार कि अर्को शनिबारभित्रमा 50K राइड हुन्छ सो इफ यु वान जोइन यु क्यान जोइन है हजुरलाई जोइन गर्नु मन छ भने जोइन गर्न सक्नुहुन्छ होइन अनि इन्फर्मेसनको फुल इन्फर्मेसन डिटेलको लागि चाहिँ मलाई इन्स्टाग्राममा Thakurivlogs46 मेसेज गर्न सक्नुहुन्छ सबैजनाले है यस रमाइलो गर्ने हो रमाइलो गर्नको लागि जानु सबैजना जानुपर्छ मिलेर जानुपर्छ रमाइलो गर्नुपर्छ गाइज है को हुनुहुन्छ सबजना जानुपर्छ राइडमा जस्तै हो रमाइलो गर्नुपर्छ अनि रमाइलो गरेर आउनुपर्छ गाइज सो त्यही हो गाइज हामी क्रस सर्भिस सेन्टर आउनु लाग्यौँ होइन ए हो राखिदिउँ न है अलि त है ठिक छ के प्रब्लम आइरहेछ अझै मेरो बाइक बन्दैछ ठिक छ कति भयो दिदी 500 दे बाउ बुक पनि लानुपर्छ है बुक लि बाउ धन्यवाद यार ल ब्रो गएको ल हस् ओइ अब चलाउनु मजा आउँछ ल गएको ल केटा ल सिस्टर गएको है
सो त्यही हो गाइस, अब यहाँबाट हामी जानु लाग्यो। बाइक पनि बनायो, यसको सकको त्यो ओइल लिक भएको थियो, अनि त्यो ओइल भएको लिक पनि बनायो होइन, जे होस्। अनि हामीलाई टोटल कति लाग्यो भन्दा फ्री हो, रिपेयर मात्र गरेको हो, अनि सर्भिस चार्ज लाग्यो 500। अनि त्यही हो, अरू त केही लागेन, त्यही सर्भिस चार्ज लाग्यो 500। अनि त्यही त्यो रिप्लेस मात्र गरेको हो क्या, त्यो बिग्रेको ठाउँमा अर्को हालेको होइन। त्यही हो गाइस, बाइक पनि बनायो। अब यहाँबाट हामी सिधै घर जान्छौँ है। जो हजुरहरूको डट बाइक छ भने टाइममा यो रिमहरू हुन्छ नि, चेन स्पकेटहरू, अनि तपाईँको यो सक ओइलहरू हुन्छ नि, त्यो चेक गर्नु होला है। सबै टाइममै चेक गऱ्यो भने राम्रो हुन्छ, टाइममै देखाउने बरु, त्यसरी गर्दा चाहिँ राम्रो हुन्छ। अनि यसको मिटरको कुरा गर्नुपर्दा मिटरहरू पनि अब सबै नयाँ रिप्लेस हुन्छ अरे। जसले क्रस एक्स 250R नयाँ लिनु भएको छ होइन, यहीँको दाइले भन्नुभएको मिटरहरू पनि नयाँ हालिदिनुहुन्छ अरे सबैको, किनकि मेरो पनि मिटर राम्ररी चलेको छैन। सो त्यही कारणले मैले दाइलाई भनेको थिएँ, अनि दाइले अब मिलाइदिनुहुन्छ अरे। सो त्यही हो, मिटरको लागि पनि आउँछ अरे, रिप्लेस हुन्छ भन्दै हुनुहुन्थ्यो दाइले। जे होस् त्यही हो गाइस, डट बाइकहरूको त्यो चेन स्पकेटको त्यो टाइट गर्ने त्यो चेन स्पकेटको उतापट्टिको त्यो नटहरू हेर्नु पर्दो रहेछ। अनि हजुर अब जस्तै अफ रोड राइड जानु भएको छ भने त्यसको त्यो जुन स्पोक हुन्छ नि, स्पोक भनेको त्यो डन्डी जस्तो लामो स्पोक हुन्छ नि, हो त्यो स्पोक जान सक्छ, त्यो स्पोक पनि हजुरले हेर्नुपर्छ, टाइममा चेक गर्नुपर्छ। अनि अगाडिको यो बेरिङहरू चेक गर्नुपर्छ, अनि मात्र बाइक कन्डिसनमा बस्छ है गाइस, नभए बस्दैन नि फेरि। यो हजुरले टाइममा चेक गर्न लगिरहनु पर्ने हुन्छ। क्रस एक्स सोरुम कहाँ छ थाहा छ तँलाई? क्रस एक्स सोरुम कहाँ छ थाहा छ? उयो देखिनुहोस्, यहाँबाट छिर्ने हो होइन, उयो क्रस एक्स नेपाली बन्दैछ, बनिसकेको छ यार, यही हो। एसडब्ल्युएम हस्कीहरू राखेर रहेछ बाइक पुरै। अनि त्यही हो, अब स्पोकहरू कसको गएको छ, स्पोक रिप्लेस गरिदिनु भएको रहेछ होइन, स्पोक रिप्लेस हुँदैछ। सो जसले गर्नुभएको छैन, स्पोक तारहरू अहिले अलिकति नराम्रो खालको आएर पुरै चेन्जै हुन्छ अरे है, चेन्जै गरिदिनु हुन्छ अरे यहीँबाट। त्यसको लागि रिप्लेस अब यो यसको ठाउँमा अर्को मोटो खाली आउँछ अरे होइन, त्यही भन्दै हुनुहुन्थ्यो दाइले। सो आजको लागि यति नै हो गाइज है। सो थ्याङ्क यू सो मच फर लभ एन्ड सपोर्ट। त्यस बाइक पनि बन्यो होइन, बल्ल मजा आयो है। सस्पेन्सन पनि अहिले अलि राम्रो खेल्न थालेछ, सस्पेन्सन पनि अलि राम्रो खेल्न थालेछ अहिले चाहिँ, जे होस्। सो त्यही हो गाइस, थ्याङ्क यू सो मच फर लभ एन्ड सपोर्ट, किप लभिङ किप सपोर्टिङ है। अनि अब त्यही हो, माया गर्दै गर्नु, सपोर्ट गर्दै गर्नु। होप 100K सुन हुन्छ होइन। अब त्यही हो गाइस, सी यु इन द नेक्स्ट भ्लग। अब अर्को भ्लगमा भेटौँला गाइज है। सो थ्याङ्क यू सो मच, बाई बाई, किप लभिङ किप सपोर्टिङ गाइज, पेस।